नमस्ते। आज पनि एउटा महत्त्वपूर्ण भिडियो लिएर म उपस्थित भइसकेको छु। आज रहेको छ B.sc सेकेन्ड इयरको प्रोबेबिलिटी इन्फ्रेन्स आईको एउटा महत्त्वपूर्ण क्वेशन रहेको छ। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो सिकै सञ्जालको परिवार बन्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यस च्यानलमा B.sc स्टार्टा फिजिक्सका महत्त्वपूर्ण भिडियोहरू अपलोड भएका छन् र अपलोड हुने क्रममा छन्। ती महत्त्वपूर्ण भिडियोहरू हेर्नका लागि हाम्रो सिकै सञ्जाललाई सब्स्क्राइब गर्नुहोला। आज रहेको छ मोमेन्ट जेनेटिङ फङ्सन अफ द गामा डिस्ट्रिब्युसन। यो ट्युले सोधिरहने क्वेसन मध्ये एउटा महत्त्वपूर्ण क्वेसन रहेको छ। यसलाई कसरी गर्न सकिन्छ भन्ने कुरा म बताउन गइरहेको छु। यसको सोलुसन रहेको छ लेट x बिलोङ्स टु गामा डिस्ट्रिब्युसन द मोमेन्ट जेनेटिङ फङ्सन अफ द गामा डिस्ट्रिब्युसन इज गिभन बाई। अब हामीलाई मोमेन्ट जेनेटिङ फङ्सनलाई mxt ले डिनोट गर्न सक्छौँ। अब mxt इज इक्वल टु एक्सपेक्टेसन e को पावरमा tx रहेको छ। यो एक्सपेक्टेसनलाई हटाउनका निमित्त हामीले कन्टिन्युस फङ्सन र डिस्क्रिट फङ्सनको आधारमा हटाउन सक्छौँ। यदि कन्टिन्युस फङ्सन हो भने प्रोबेबिलिटी डेन्सिटी फङ्सनले मल्टिप्लाई गरेर हटाउन सक्छौँ भने यदि डिस्क्रिट फर्ममा हो भने हामीले समेसन र फङ्सनले मल्टिप्लाई गरेर हटाउन सक्छौँ। यो भनेको हाम्रो गामा डिस्ट्रिब्युसन भनेको हाम्रो कन्टिन्युस फङ्सन हो। त्यसैले अब हामीले इन्टिग्रेसन र फङ्सनले मल्टिप्लाई गरेपछि एक्सपेक्टेसन हट्छ। अब हामीले एक्सपेक्टेसन हटाउनका निमित्त इन्टिग्रेसन र फङ्सनले मल्टिप्लाई गर्नुपर्छ। अब fx भनेको के हो? प्रोबेबिलिटी डेन्सिटी फङ्सन अफ द गामा डिस्ट्रिब्युसन रहेको छ। fx इज इक्वल टु e को पावर माइनस x x को पावरमा n माइनस 1 बाई कति रहेको छ? गामा अल्फा रहेको छ। यो के हो? हाम्रो प्रोबेबिलिटी डेन्सिटी फङ्सन अफ द गामा डिस्ट्रिब्युसन रहेको छ। अब हामीले fx को ठाउँमा हामीले e को पावरमा माइनस x x को पावरमा n माइनस 1 बाई गामा अल्फाले मल्टिप्लाई गर्नुपर्छ। त्यसपछि fx को ठाउँमा मल्टिप्लाई गरेपछि हाम्रो यस्तो आउँछ। अब डिनोमिनेटरमा रहेको कन्स्टेन्ट टर्म गामा अल्फालाई हामीले बाहिर निकाल्ने र 0 देखि इन्फिनिटी जस्ताको तस्तै लेख्ने। अब हामीले e को पावरमा tx रहेको छ, यहाँनिर e को पावरमा माइनस x रहेको छ। यो भनेको e र e भनेको बेस एउटै रहेको छ। बेस एउटै भयो भने हाम्रो गुणामा पावर जोडिन्छ। त्यही कारणले के हुन्छ? e को पावरमा tx माइनस x हुन्छ। अब हामीले यदि e को पावरमा हामीले के गर्न सक्छौँ? माइनस x कमन लिन सक्छौँ। कमन लिएपछि के हुन्छ? e को पावरमा माइनस 1 माइनस tx हुन्छ र x को पावरमा कति रहेको छ? अल्फा माइनस 1 जस्ताको तस्तै हुन्छ। अब त्यसपछि के गर्नुपर्छ भन्दाखेरि अब हाम्रो e को पावरमा रहेको 1 माइनस tx लाई के गर्नुपर्छ? सपोज गर्नुपर्छ। त्यसका लागि के गरेको छ? y इज इक्वल टु 1 माइनस tx हामीले सपोज गर्ने। अब हामीले y सपोज गरेपछि यहाँ रहेका सम्पूर्ण टर्महरू y कै फर्ममा लेख्नु पर्ने हुन्छ। त्यसका लागि अब हामीले यहाँ x रहेको छ। x बाट अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि x इज इक्वल टु y बाई 1 माइनस t लेख्न सक्छौँ। y बाट कस्तो थियो? y इज इक्वल टु 1 माइनस t। यसलाई के हो? हामीले क्रस मल्टिप्लाई गर्दाखेरि यस्तो हुन्छ। अब हामीले dx निकाल्नका लागि के गर्नुपर्छ भन्दाखेरि यसलाई हामीले डिफ्रेन्सिएट गर्नुपर्छ विथ रेस्पेक्ट टु x को फर्ममा। dy dx इज इक्वल टु कस्तो हुन्छ? हामीले x को रिस्पेक्टमा डिफ्रेन्सिएट गर्दा के हुन्छ? 1 माइनस t हुन्छ। यो लिमिट फर्मलाई अब हामीले x इज इक्वल टु 0 राख्दा y इज इक्वल टु 0 हुन्छ र x इज इक्वल टु इन्फिनिटी राख्दा y इज इक्वल टु इन्फिनिटी हुन्छ। यसमा लिमिट चेन्ज हुँदैन। अब dx इज इक्वल टु यहाँबाट कति निकाल्ने भन्दा
अब हामीले क्रस मल्टिप्लाई गरेर डी है अन माइनस टी आउँछ। अब हामीले यो dx को ठाउँमा र अन माइनस टी x को ठाउँमा आई लगेर हामीले यहाँनिर के गर्ने पुट गर्ने र x को ठाउँमा कति राख्ने आई बाई अन माइनस टी पनि राख्ने। अब यो कन्स्टेन्ट टर्म जस्ताको तस्तै हुन्छ 0 देखि इन्फिनिटी यो इन्टिग्रेसनको टर्म जस्ताको तस्तै। अब e को पावरमा माइनस कति मानेको थियो हामीले आई मानेपछि e को पावर माइनस आई हुन्छ आई बाई अन माइनस टी अल्फा माइनस अन हुन्छ। यो x को ठाउँमा हामीले यति लगाएर पुट गरेको हो। अब हामीले dx को ठाउँमा कति लगाएर पुट गर्ने dy बाई अन माइनस टी लगेर पुट गर्ने। अब त्यसपछि के गर्ने भन्दा यो कन्स्टेन्ट रहेको टर्म जस्ताको तस्तै इन्टिग्रेसन टर्म जस्ताको तस्तै e को पावर माइनस अन जस्ताको आई जस्ताको तस्तै। अब हामीले यो सेपरेसन गरिदिने हो अरु केही गर्ने होइन। अब आई को पावरमा अल्फा माइनस अन माइनस टी को पावरमा कति हुन्छ अल्फा माइनस अन हुन्छ dy बाई अन माइनस टी जस्ताको तस्तै। अब यो अन माइनस टी यहाँ अन माइनस टी रहेको छ। अब यसको होल पावरमा कति रहेको छ अन रहेको छ। यो र यो बेस एउटै हुँदाखेरि यो र यो पावर जोडिने भएकाले के हुन्छ अल्फा माइनस अन प्लस के हुन्छ अल्फा माइनस अन प्लस अन हुने भएर के हुन्छ क्यान्सल हुन्छ र बाँकी कति रहन्छ अन माइनस टी को पावरमा अल्फा रहने भयो। यो भनेको जस्ताको तस्तै र भित्र कति रहन्छ e को पावरमा माइनस आई को पावरमा अल्फा माइनस अन dy हुने भयो। अब त्यसपछि यति टर्म भनेको जस्ताको तस्तै आउने भयो। अब हाम्रो 0 देखि इन्फिनिटी e को पावर माइनस आई को पावरमा अल्फा माइनस अन dy भनेको यो के हुन्छ गामा अल्फा हुन्छ। यदि यो हाम्रो कस्तो हुन्थ्यो यदि 0 देखि इन्फिनिटी e को पावरमा x को पावरमा n माइनस अन हुँदा के हुन्थ्यो हाम्रो के हुन्थ्यो गामा n हुन्थ्यो। हाम्रो के हो यही फर्मुलामा हामीले लगेपछि गामा अल्फा हुने भयो। अब हाम्रो कति हो यो र यो के हुन्छ क्यान्सल हुन्छ र बाँकी कति रहन्छ अन बाई अन माइनस टी को पावरमा अल्फा रहने भयो जुन चाहिँ के हुन्छ t इज इक्वल टु लेस देन अल्फा हुन्छ। अल्फा को भ्यालु चाहिँ ग्रेटर देन हुनु पर्यो र अब हामीले यो नै के हो मोमेन्ट जेनेरेटिङ फंक्सन अफ द गामा डिस्ट्रिब्युसन हो। यसलाई कसरी लेख्न सक्छौं भन्दा mxt इज इक्वल टु अन माइनस टी को पावरमा माइनस अल्फा लेख्न सक्छौं। यो नै के हो हाम्रो MGF रहेको छ। अब हामीले MGF को प्रयोगबाट मोमेन्ट्सका आधारमा मिन र भेरिएन्स पनि निकाल्न सक्छौं। अब हामीले दुई तरिकाबाट मिन र भेरिएन्स निकाल्न सक्छौं। यसैलाई नै एक्सपेन्सन गरेर निकाल्न सक्छौं र मैले यहाँ चाहिँ के गरेको छु भन्दाखेरि अब मोमेन्ट जेनेरेटिङ फंक्सनलाई मोमेन्ट्सका आधारमा मैले मिन र भेरिएन्स निकालेको छु। मोमेन्ट जेनेरेटिङ फंक्सनको प्रयोगबाट हामीले मोमेन्ट्सबाट के गर्न सक्छौं मिन र भेरिएन्स निकाल्न सक्छौं। त्यसका लागि हामीले डिफरेन्शिएट गर्नुपर्ने हुन्छ। d को पावरमा r dt r mxt भनेको के हो मोमेन्ट जेनेरेटिङ फंक्सन हो। अब हामीले डिफरेन्शिएट गरिसकेपछि t इज इक्वल टु हामीले के गर्नुपर्छ 0 भ्यालु राखेर हामीले मिन र भेरिएन्स निकाल्न सक्छौं। मिन र भेरिएन्स निकाल्नका लागि र मोमेन्ट μ1 ड्याश र μ2 ड्याश हामीलाई के चाहिन्छ मिन र भेरिएन्स निकाल्नका लागि चाहिन्छ। अब हामीले के गर्ने भन्दाखेरि अब r इज इक्वल टु के गर्ने अन राख्ने एकचोटी r इज इक्वल टु 2 राख्ने μ1 ड्याश इज इक्वल टु के हुन्छ r को ठाउँमा अन राख्दा d बाई dt mxt आउने भयो। यो t इज इक्वल टु जस्ताको तस्तै। अब d बाई dt अब mxt बाट हाम्रो कति भ्यालु आएको छ भन्दा अन माइनस टी को पावरमा माइनस अल्फा आएको छ। त्यसपछि यसलाई डिफरेन्शिएट गर्दा कति हुन्छ भन्दाखेरि माइनस अल्फा अन माइनस टी को पावरमा माइनस अल्फा माइनस अन हुन्छ। अब यो भनेको टी हो। अब हामीले चेन रुल लगाएर हामीले के गर्न सक्छौं अन टी को डिफरेन्शिएटिङ गर्दा माइनस अन आउँछ। यो हाम्रो के हो पावर हाम्रो डिफरेन्शिएटमा अन गर्छ त्यही कारणले यो त हजुरहरुलाई थाहै नै छ। टी को ठाउँमा के गर्ने यहाँनिर 0 राख्ने 0 राख्दा के आउँछ यो र यो मल्टिप्लाई गरेर प्लस अल्फा आउँछ। यो भनेको सबै टर्म अन आउने भयो।
यो के रहेको छ यो नै हाम्रो के रहेको छ मिन रहेको छ अब हामीलाई भेरिएन्स निकाल्नका लागि म्यु2 ड्याश चाहिन्छ म्यु2 ड्याश भनेको हामीले एकचोटी डिफरेन्सिएटिङ गर्दा हाम्रो यति भ्यालु आइसकेको छ भनेपछि अब फेरि हामीले डिफरेन्सिएटिङ अर्को चोटी गर्दा म्यु2 ड्याश आउँछ त्यसका लागि के रहेको छ अल्फाको अल्फा आउने भयो यो माइनस र यो माइनस मल्टिप्लाई गर्दा प्लस अल्फा आउने भयो अब यो हाम्रो पावरमा रहेको माइनस अल्फा माइनस 1 आउने भयो अनि 1 माइनस टी को पावरमा माइनस अल्फा माइनस 2 आउने भयो माइनस 1 ले घट्ने भएको कारणले माइनस अल्फा माइनस 2 आउने भयो र हामीले चेन रुलको प्रयोग गर्दा यो टी को माइनस टी को डिफरेन्सिएटिङ गर्दा माइनस 1 आउने भयो अब यति गरिसकेपछि टी को ठाउँमा हामीले 0 राख्ने 0 राखेपछि कस्तो हुन्छ यो चाहिँ अल्फाको अल्फा आइयो अब हामीले यहाँनिरबाट हामीले माइनस 1 कमन लिइसकेपछि के हुन्छ अल्फा प्लस 1 हुन्छ र माइनस 1 के हुन्छ मल्टिप्लाई गरेपछि अल्फा प्लस 1 हुन्छ अब मिन भनेको हामीलाई म्यु2 ड्याश माइनस म्यु1 ड्याश को होल स्क्वायर रहेको छ अब हाम्रो म्यु2 ड्याश कति रहेको छ अल्फा अल्फा प्लस 1 रहेको छ माइनस अल्फाको स्क्वायर भनेको यो के हो म्यु1 ड्याश रहेको छ अब हाम्रो के रहेको छ यो र यो मल्टिप्लाई गर्दा अल्फाको स्क्वायर हुने भयो अल्फाको स्क्वायर प्लस अल्फा अब यो भनेको अल्फाको स्क्वायर अब यो र यो क्यान्सल गर्दा के हुन्छ अल्फा नै हुन्छ अब हाम्रो मोमेन्ट जेनेरेटिङ फंक्सनबाट हामीले मोमेन्ट्सका आधारमा मिन र भेरिएन्स निकाल्दाखेरि गामा डिस्ट्रिब्युसन फंक्सनको मिन र भेरिएन्स के हुन्छ इक्वल हुन्छ यसै गरी हामीले निकाल्न सक्छौं आशा छ हजुरहरुलाई मिन र भेरिएन्स निकाल्नका लागि र मोमेन्ट जेनेरेटिङ फंक्सन निकाल्नका लागि बुझाउन सक्यो होला भन्ने आशा राखेको छु यदि हजुरहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भुल्नु भएको छ भने सब्स्क्राइब गर्न नभुल्नु होला।